Okay, all of you are ready, I guess so. The first question goes like this. What is the equatorial diameter of the Earth? Okay, here the answer is sin, so I would give the answer myself. From another question, we can use chat box for the answer. The correct answer is, sir, you can say the answer. Chevan sir? ल ओके आन्सर त्यहाँ अरूले भन्नुहुन्छ म आन्सर भनिदिन्छु है ल सुन है व्हाट इज द इक्वेटोरियल डायमिटर अफ द अर्थ जस्तै के छ भने इक्वेटोरियल डायमिटरको अर्थ चाहिँ 12,756 किलोमिटर हो है 12,756 अनि यसलाई हामीले नि माइलमा भन्नु पर्यो भने कति भन्छौं त भन्दा तिम्रो माइलमा चाहिँ 7,926 माइल हुन्छ 7926 माइल तर यही क्वेशन मात्रै सोध्दैन के कहिले डायमिटर अफ द अर्थ एउटा भयो तर फेरि पोलर अफ डायमिटर अफ भनेर पनि सोध्न सक्छ क्वेशन कहिलेकाहीँ है त्यो डायमिटर अफ इक्वेटोरियल डायमिटर ठाउँमा पोलर अफ द अर्थ भनेर पनि सोध्न सक्छ अनि तिम्रो पोलर अफ द अर्थ भन्नु भने चाहिँ कति हुन्छ त त्यसको आन्सर तिमीले त्यही नोट गर्ने है पोलर अफ अर्थ भन्नु भने चाहिँ तिम्रो 12,071.6 है 12,713.6 12,000 सरी ठिक छ 12,713.6 हुन्छ पोलर डायमिटर है अनि पोलर डायमिटर चाहिँ तिम्रो के हुन्छ त भन्दा माइलमा भन्दा 7899.86 है 7899.86 हुन्छ अब हामीलाई यो डायमिटर अफ अनि पोलर डायमिटर अफ अर्थ मात्रै सोध्दैन कहिलेकाहीँ हामीलाई इक्वेटोरियल रेडियस पनि सोध्न सक्छ बुझ्यौ नि इक्वेटोरियल रेडियस चाहिँ कति आउँछ त भन्दा तिम्रो इक्वेटोरियल रेडियस चाहिँ 6378 है किलोमिटर 6378 बुझ्यौ 6378 अनि त्यसपछि तिम्रो पोलर रेडियस चाहिँ 6356 किलोमिटर हुन आउँछ है त यो क्वेशन यसरी तयारी गर्ने तिमीहरुले त्यसरी तयारी गर्दाखेरि अरु पनि आन्सर जान्छन् थाहा हुन्छ ल अर्को नेक्स्ट क्वेशनमा जाऊ तिमी है क्वेशन नम्बर 2 मा जाऊ क्वेशन नम्बर 2 goes like this. Which country is known as the land of rising sun? Japan. Okay, Japan. ओके त्यो च्याट बक्समा लेख है त्यो च्याट बक्समा आन्सर च्याट बक्समा देऊ मुखले भन्दा पनि which country is known as the land of rising sun भनेको छ सूर्योदयको देश भनेर कुन देशलाई चिनिन्छ भनेको छ सूर्योदयको देश अब हामीले नि यो निकनेम अफ जियोग्राफिकल प्लेसेसहरु तिम्रो 2-300 वटा छ क्या म तिमीहरुलाई क्लास हुँदा अथवा म तिमीलाई नोट प्रोवाइड गरौँला है यो निकनेम अफ जियोग्राफिकल प्लेसेसको चाहिँ तिमीहरुलाई म नोट प्रोवाइड गरौँला है सरलाई त्यहाँ भनेर सबै 2-300 वटा छ यति जानो भने क्वेशनहरु यहाँबाट लगातार क्वेशन सोधिरा हुन्छ कहिले अस्ति नै चाहिँ के सोधेको थियो भने नि यही क्वेशनमा चाहिँ हामीले नेपाल आर्मीलाई फिश फ्लाई बटर स्विम है इन व्हिच कन्ट्री भनेको थियो क्या बर्ड्स नेदरल्यान्ड बर्ड स्विम फिश फ्लाई भनेर कुन कन्ट्रीलाई चिनिन्छ भनेको थियो तिमीले के बुझ्नु पर्यो भने माछाहरु चाहिँ उड्छन् चराहरु चाहिँ पौडन्छन् भनेर चाहिँ वास्तवमा आन्सर नेदरल्यान्ड नै हो है किनभने नेदरल्यान्ड भनेको चाहिँ तिम्रो अर्थको चाहिँ सी लेभल भन्दा मुनिको राष्ट्र भनेर गरिन्छ चिनिन्छ जस्तै तिमीहरुलाई थाहा छ नि है वर्ल्ड कप 2010 को वर्ल्ड कप नेदरल्यान्ड जितेको भए फाइनलमा पुगेर थियो नि है 2010 को वर्ल्ड कप चाहिँ नेदरल्यान्डले जितेको भए तिम्रो सबै खेलाडीहरुलाई चाहिँ के गर्ने त भन्दा सबै राष्ट्रले जित्नेहरुलाई चाहिँ समुद्रमा घुमाउँछ क्या समुद्रको परिक्रमा गराउँछ है तर उनीहरुले चाहिँ अब हामी आफै सी लेभल भन्दा मुनि छौं अब किन सीमै घुमाउने हामी चाहिँ तिमीहरुलाई अन्तरिक्षमा लान्छौं तर वर्ल्ड कप जितेर ल्याउनु पर्यो भनेको थियो क्या है अनि त्यसपछि त्यो मात्रै हैन द ल्यान्डिङ अफ राइजिङ सन त एउटा भयो तिम्रो कहिलेकाहीँ द ल्यान्ड अफ सिटिङ सन है सूर्य अस्तको देश भनेर कुन राष्ट्रलाई चिनिन्छ पनि सोध्न सक्छ यसमा सँगसँगै त्यस्तै कुरा हो के यो सिटिङ सन भनेको चाहिँ युके है युनाइटेड किंगडम तिमीलाई थाहा छ ब्रिटेन पनि भनिन्छ त्यसलाई ब्रिटेन भन्दा पनि सहज हुन्छ यसलाई चाहिँ युके है हजुर अनि त्यसपछि द ल्यान्ड अफ मिडनाइट सन भन्नु भने चाहिँ भात मैले भिजाछु भाउजू अब पकाउनु पर्ला
ए भाइ अहिले भात नपकाउ न है एकछिन Please mute your phone. ओके म्युट गर त अनि त्यसपछि द ल्यान्ड अफ मिडनाइट सन भन्यो भने चाहिँ के आन्सर हुन्छ त भन्दा मिडनाइट सन भन्यो भने नर्वे यो तीनटा कुरा चाहिँ एकदम थाहा पाउनु पर्छ है जापान युके र नर्वे त्यहाँ भइसक्यो राइजिङ सन त्यहाँ आइसकिहाल्यो जापान अनि सिटिङ सन युके अनि मिडनाइट सन नर्वे फेरि कहिलेकाहीँ सूर्योदय र सूर्यास्तको देश एउटै क्वेसन सोध्यो भने चाहिँ आन्सर दुई एउटा हुन्छ है न्युजिल्यान्ड कुरा बुझ्यौ राइजिङ सन एन्ड सिटिङ सन भनेर सोध्यो भने न्युजिल्यान्ड है दुईटैकै ठाउँमा सोध्यो भने चाहिँ राइजिङ सन एन्ड सिटिङ सनको कन्ट्री भनेर कुन देशलाई चिनिन्छ भनेर सोध्यो भने त्यसको आन्सर चाहिँ फेरि न्युजिल्यान्ड हुन्छ न्युजिल्यान्ड क्वेसन नम्बर 3 मा जाऊ क्वेसन नम्बर 3 मा जाऊ Okay, sure. Question number 3 goes like this. Question number 3. What percent of total surface area of Earth is covered by land? क्वेसन च्याट बक्समा लेख है तिमी क्वेसन मात्रै शो गर है क्वेसन मात्रै शो गर आन्सर पछि शो गर ओके क्वेसन मात्रै शो गर You can write your answer in chat box. I would like to humbly request all of you to participate actively. Pass or what? सरलाई मात्र जानी भएको छ कि मेसेज च्याटमा ए क्वेसन नम्बर 3 पढ एकछिन चिवन sir. Okay. Rajendra sir, I think you should manage it. Rajendra sir ले म्यानेज गर्न पर्यो त्यहाँनेर किन भन्दाखेरि आन्सर उहाँलाई मात्रै जानी भएर it should be everyone, no? So that they are writing answer but we are not getting it because of that setting. Hello. Okay, Chivan sir, we can discuss it. Okay, I guess. नानु म बनाइदिए है Yes, yes. Okay, what percent of total area of the earth is covered by the land? Question भनेको छ है अब क्वेसन के बुझ्नु पर्छ भने ल अब आउनु पर्छ नानी है Okay, let me take it. Yes. त्यहाँ कमेन्ट गर what percent आयो कमेन्ट मा भएको छैन राजेन्द्र सर कमेन्ट गरेर हेर त त्यो उमा तपाईको मात्र अझै प्राइभेटमै छ त्यो मिल्दैन सर प्राइभेटमै प्राइभेटमै छ हजुरको मात्रै आउनु पर्छ हैन मैले एभ्री मा राख्दै त हेर त one more time you छैन सर भएको छैन प्राइभेटै छ छैन प्राइभेटली नै okay now guys again one more time we check छैन सर भयो okay Done. okay thank you dear Okay, thank you, sir. Okay, question number 3. Chevan sir, could you please expel? Okay, question number 3 है what percent of total surface area of earth is covered by the land है कति पर्सेन्ट ओगटेको छ त ल्यान्डले पृथ्वीको कति पर्सेन्ट ओगटेको छ त जमिनले भन्ने कुरा हो यो तिम्रो 29.2 आन्सर है 29.2 त्यसलाई हामीले लगभगमा 30% पनि भन्छौं कुरो बुझ्यौ नि 30% तिमीले एउटा कुरो के याद छ भने पृथ्वीको कुल क्षेत्रफल भनेको 51 करोड वर्ग किलोमिटर हो त्यो 51 करोड वर्ग किलोमिटरलाई तिमीले चाहिँ 29.2% चाहिँ ल्यान्डको भाग हो त्यो बुझ्नु पर्यो है अनि त्यसपछि 71% चाहिँ के को त भन्दा तिम्रो वाटरले ओगटेको छ वाटरले अझै सर्टकटमा भन्दा तिमीले 30% एन्ड 70% भनेर जान है यसको क्वेशनको आन्सर चाहिँ है यसको सबभन्दा राम्रो पक्ष Okay, now question number 4 goes like this. 1 करोड 48 लाख हुन्छ है स्क्वायर किलोमिटर तिम्रो उसमा भन्दा त्यसपछि अर्को तिम्रो किलोमिटरमा अनि अर्को भन्दा चाहिँ तिम्रो 3 करोड है अनि 61 लाख हुन आउँछ लगभगमा है लगभगमा हो यो फुल मैले भनेको छैन
Okay, question Okay, number अब 4. Which is the question national flower of Britain? Okay, from Elena it's rose. From Anis also it's rose. From Rodhan rose. From Ayush Keshi also rose. Umesh Hamal rose. Okay, from Sakti Shrestha rose. No. Seven sir, could you please explain something about this national flower as well? Okay, what is the national flower of Britain भनेको छ है ब्रिटेनको नेशनल फ्लावर राष्ट्रिय फुलको नाम के हो भनेको छ रोज है स्पेशल हामीले जान्नै पर्ने कुरा के हो भने नि यो सार्क राष्ट्रहरुको चाहिँ तिम्रो नेशनल फ्लावरको नाम चाहिँ हामीले जान्नै पर्छ है कम्पल्सरी अरु नजाने पनि सार्क राष्ट्रको चाहिँ हामीले जान्नै पर्छ अब जस्तै सार्क राष्ट्रको तिमीलाई भन्नै पर्दाखेरि जस्तै अब पाकिस्तानको जास्मिन भइहाल्यो चमेलीको फूल है जास्मिन पाकिस्तानको तिम्रो जास्मिन त्यसपछि बंगलादेशको तिम्रो बंगलादेशको साल्पा है साल्पा फ्लावर अनि श्रीलंकाको वाटर लिली है श्रीलंकाकोलाई नेशनल फ्लावरलाई वाटर लिली भनिन्छ अनि भुटानकोलाई ब्लू पोपी भनिन्छ पिओपीवाई पीपीओ पीपीवाई है अनि त्यसपछि मालदिभ्सको पिंक रोज अब मलाई एउटा कुरा भन त तिमीहरु जस्तै नेशनल फ्लावर अफ ब्रिटेन त रोज हो भने नेशनल फ्लावर अफ अमेरिका चाहिँ के हो लोटस रेड रोज त्यहाँ कमेन्ट गर त नेशनल फ्लावर यो चाहिँ आन्सर रोज हैन नेशनल फ्लावर अफ ब्रिटेनको रोज त्यहाँ कमेन्ट बक्समा लेख्ने है आन्सर लाइभ हेर्नेले त्यहाँ लाइभ कमेन्ट गर्ने लाइभ बक्समा है अनि हामी त लाइभ पढिरहनेहरुले चाहिँ तिम्रो यहाँ लेख्ने ओके रोडन रोटस रोडन मर्जन लोटस नेक्स्ट अरुण भन्दै जाऊ ट्राई गर अनिस फोस एलिना लोटस अनिस बाई रोज गुड राधिका थापा रेड रोज गुड हो आन्सर सही आइसक्यो रेड रोज रोज भनिन्छ नेपालको पनि तिमीलाई थाहा छ है नेशनल फ्लावर के हो भनेर थाहा छ है त्यो पनि कमेन्ट गर त नेशनल फ्लावर अफ नेपाल ओके रोडोडेन्ड्रन लालीगुराँस गुड रोडोडेन्ड्रन ओके आयुष केसी सुबिन क्यू ठीक छ उमेश समाल ठीक छ राइट आन्सर लालीगुराँस शक्ति श्रेष्ठ गुड रोडोडेन्ड्रन अब म तिमीलाई एउटा कुरा सोध्छु है नेशनल फ्लावर को बारेमा एउटा कुरा सोध्छु है म तिम्रो नेशनल फ्लावरलाई जस्तै हाम्रो लालीगुराँस हो भने है यो नेवारी भाषामा चाहिँ यो लालीगुराँसलाई के भनिन्छ नेवारी ल्याङ्ग्वेजमा यो पनि एकचोटी सोधेको क्वेशन हो क्या एउटा कुरो बुझ्यौ नि सोधिरहेछ कुनै एउटा एक्जाममा सोधेको छ मैले क्वेशन देखिरहेको थिएँ फाइनल क्वेशनमा नेशनल फ्लावर अफ नेपाल त तिमीलाई थाहा भइसक्यो है रोडोडेन्ड्रन भन्ने थाहा भइसक्यो लालीगुराँस अब के बुझ्नु पर्यो भने तिमीहरुले कमेन्ट गर त नेवारी भाषामा लालीगुराँसलाई के भनिन्छ त्यो कसले चलाइरहनु भएको छ प्लिज त्यो केही पनि स्क्रिनमा केही पनि नकेर्नुस् है प्लिज बी इन डिसिप्लिन विथ हम्बल रिक्वेस्ट एन्सर थाहा छ लेख्नुस् थाहा छैन चुप्लाएर बस्नुस् तर त्यो केर्नी जथाभावी गर्ने काम नगर्नुस् ओके नो आइडिया ल ठीक छ यसको के भनिन्छ भने नि तकसुवा भनिन्छ है तकसुवा भनेर चिनिन्छ तकसुवा भनिन्छ है तकसुवा भनिन्छ अनि एउटा कुरो तिमीहरुलाई होमवर्क भयो है भोलि चाहिँ भोलि यो अहिले तिमीहरु नलेख्नु नेशनल फ्लावर अफ चाइना नेशनल फ्लावर अफ चाइना किनभने सार्कको त जान्ने अरु नजिकै राष्ट्र चाइनाको पनि जानौ है सोध्दा नजिकै सोध्छ यस्तो कुराहरु अलि टाढा टाढाको भन्दा सार्क राष्ट्रहरुकै सोधिहाल्यो भने पनि Okay, question number 5 goes like this. How many % of Earth's how many % of Earth's surface is divided into land and water?
How much percent of Earth surface divided into land and water? Good 70% भन्दा पनि हुन्छ. Good 70%. Mahendra Bikram 70%. UBSC पनि 70%. Usa to everyone 70%. तिमीहरुले त्यो पर्सेन्टमा नजानिकन पोइन्टमा जान्ने भए पनि जान केही फरक पर्दैन. अघि आइसक्यो एउटा 29.22 त्यो 2 भनेको एउटा 22 पनि हो है. 29.22 छ नि त्यहाँ आएको थियो नि कभर्ड बाइ द ल्यान्ड भनेर 29.2 भनेको थियो नि त्यो पछाडी 22 पनि भन्न हुन्छ 29.22 र बाँकी रहेको भनेको 70.78 हैन 70.78 70.78 त्यो भन्न पनि पायो है तिमीहरुले त्यो भन्न पनि पायो. जान्नलाई 30-70 भन्न जान्न सबभन्दा सजिलो उपाय त्यही हो 29.22 अनि त्यसपछि 70.78 है त जाना है ल्यान्ड र अर्थ को है. थ्यांक यू. नेक्स्ट क्वेशन क्वेशन नम्बर 5 6 ओके. Question number 6 goes like this. Which country is called the land of white elephants? Which is called the land of white elephant है. यो पनि निकनेम अफ जियोग्राफिकल प्लेसेस हो है यो पनि. ओके थाइल्यान्ड उमेश हमाल लाओस. अरु नेक्स्ट व्हाइट एलिफेन्ट सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? थाइल्यान्ड उमेश हमाल थाइल्यान्ड. गुड. अनि थाइल्यान्ड भन्दै जाऊ. स्वस्तिका श्रेष्ठ थाइल्यान्ड. ओके श्रेष्ठी थापा थाइल्यान्ड. गुड. के लेजेन्ड राम ओझा थाइल्यान्ड. उज्जवल गुरुङ थाइल्यान्ड. गुड. पढेको रहेछ है यो क्वेशन. खुसी लाग्यो है एकदम खुसी लाग्यो. एकदम पढाएको छ. द ल्यान्ड अफ व्हाइट एलिफेन्ट भनेर सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ भन्दा थाइल्यान्ड नै राइट आन्सर हो. यसको अर्को नजिकैको के छ भने नि व्हाइट सेतो हात्तीको देश थाइल्यान्ड हो भने तिम्रो थाउजन्ड्स एलिफेन्टको देश कुन हो भन्ने जान्ने हो क्या. दुईटा हजारौं हात्तीको चाहिँ कुन हो त भनेर जान्ने हो. त्यति दुईटा कुरा जान्ने हो सम्बन्धी है कुरा धेरै छन्. यसको चाहिँ लाओस आन्सर हो है. तिमीले द ल्यान्ड अफ थाउजन्ड्स एलिफेन्ट्स भन्नु भने चाहिँ तिम्रो लाओस है लाओस. ओके क्वेशन नम्बर 7 जाऊ. क्वेशन नम्बर 7 अहिलेको भन्छ. Okay, question number 7 goes like this. Which country is called the land of morning calm? morning calm. नर्वे. क्वेशन बुझ. शान्त प्राप्त दिनको देश भनेर कुन देशलाई चिनिन्छ भनेको हो क्या यो. शान्त प्राप्त अथवा बिहानको देश सबभन्दा राम्रो चाहिँ बिहानको देश भनेर कुन देशलाई चिनिन्छ? South Korea. From Srishti Thapa, South Korea. ओके जाऊ. From Sobika also South Korea. Usha South Korea. Upendra Jangsai also South Korea. Okay, from Anis also Korea. From Legend South Korea. ओके साउथ मात्रै हैन आन्सर. नर्थ कोरिया पनि हो नि फेरि. त्यो कुरा बुझ्नु फेरि. त्यो साउथ कोरिया मात्रै आइरा. द ल्यान्डिङ अफ मर्निङ क्ल्याम भनेको त शान्त प्रातकालीनको देश भनेको दुईटै कोरिया हो. साउथ कोरिया नर्थ कोरिया. त्यहाँ दुवै लेख्नु पर्छ है. साउथ कोरिया नर्थ कोरिया दुवै हो. Okay, moving forward in question number 8 we have. ओके क्वेशन नम्बर 7 जस्तै अब त्यो जस्तै कोरियाकै बारेमा जान्नु पर्दा के हुन्छ भने एउटा त हर्मिट किङडम भन्छ क्या जोगीहरुको देश. बुझ्यौ नि हर्मिट किङडम. जस्तै जोगीहरुको देश पनि साउथ कोरिया र नर्थ कोरिया हो क्या. निकनेम अफ जियोग्राफिकल प्लेसेसमा हर्मिट किङडम है त. हर्मिट किङडम भनेको जोगीहरुको देश. जोगीहरुको देश भनेर कुनलाई चिन्छ भन्दा उत्तर कोरिया र दक्षिण कोरिया दुवैलाई चिनिन्छ. ओके क्वेशन नम्बर 8. What is the capital city of Kenya? Capital city of Kenya. Okay, from Lok Sewa Nairobi. From Elena also Nairobi. Okay, Nairobi. From Shakti also Nairobi. Anis Nairobi. Umesh Hamal Nairobi. Mahendra also Nairobi. Okay, from Legends also Nairobi.
ओके सबैको आन्सर नैरोबी राइट आन्सर छ है नैरोबी मैले तिमीलाई यो केही पनि व्याख्या गरिन किनभने क्यापिटल सिटी अफ सबै पढ्नुपर्छ यहाँ अब कतिवटा देशको नाम मैले भन्ने तिमीलाई थाहा छ है तर एउटा कुरो याद गर त मलाई यो केनियामा नि संयुक्त राष्ट्र संघका बुकहरुमा 15 छ है त्यो 15 हैन है बुक संयुक्त राष्ट्र संघका स्पेस एजेन्सीहरु 17 वटा छन् कुरो बुझ्यौ नि 17 वटा मध्ये नि प्रायहरु सबै युरोपमा है युरोपमा छन् कुरो बुझ्यौ युरोपमा छन् अनि कोही एउटा एसियामा पनि छन् तर एसियामा छैन सरी एसियामा तर एउटा मात्रै यो अफ्रिकामा छ बुझ्यौ नि त्यो कुन चाहिँ कार्यालय हो संयुक्त राष्ट्र संघका 17 वटा मध्ये एउटा मात्रै एजेन्सी चाहिँ को प्रधान कार्यालय चाहिँ एक केनियाको नैरोबीमा छ त कुन चाहिँ संस्था हो त्यो संस्थाको नाम मात्रै भन मलाई अरु केही चाहिदैन मलाई हैन संयुक्त राष्ट्र संघका एजेन्सीहरु मध्ये भाइ गुड लोक सेवा के हो यस्तो अलिक नाम लेख है बाबु तिम्रो है नाम लेख है म यो उच्चारण गर्दिन तिम्रो ओरिजिनल नाम लेख अनिश भाइ गुड उपेन्द्र जङ साई यूएनईपी थ्यांक यू यूएनईपी नै हो युनाइटेड नेशन एनवायरनमेन्ट प्रोग्राम को प्रधान कार्यालय कहाँ छ केनियाको नैरोबीमा छ ओ थ्यांक यू गुड ओके नेक्स्ट क्वेशन जाऊ क्वेशन नम्बर 8 सक्यो क्वेशन नम्बर 9 मा जाऊ Okay, question number 9. क्वेशन नम्बर What is the line of latitude 23.5 degrees north of the equator called? what is the line of latitude 23.5 degree north of the equator called? From Ujjwal Gurung, it's Equator Tropic of called? Cancer. Others, please guess. If you know, please write the answer. Okay, from Anis also, it's Tropic of Cancer. Tropic of Cancer right answer Tropic of Cancer good कर्कट रेखा भनेको त Tropic of Cancer पुकार good Tropic of Cancer कर्कट रेखा सही हो र अरु पनि ट्राई गर Tropic of Cancer राइट आन्सर अब यो चाहिँ अलिकति धेरै बुझ्नु पर्छ है तिमीहरु यो क्लासमै चाहिन्छ कुरा बुझ्यौ नि यो दुईटा छ के कर्कट रेखा र मकर रेखा भन्ने दुईवटा रेखा छन् के त्यो दुईटै रेखाको बारेमा हामीले डिटेल इन्फर्मेसन लिनु पर्छ है कुरा बुझ्यौ नि एउटा Tropic of Capricorn भन् एउटा कुरा तिमीलाई क्वेशन सोध्न मन लाग्यो मैले कर्कट रेखा देखिसकेपछि जस्तै माघमा मनाउने संक्रान्तिलाई नि मकर संक्रान्ति भनिन्छ भने साउनमा मनाउने संक्रान्तिलाई के भनिन्छ त्यति भन त त्यो आवाज ननिकाला है त्यही आन्सर त्यही भन साउने संक्रान्ति गुड उज्जवल गुरुङ भाइ साउने संक्रान्ति हो माघमा मनाउने संक्रान्तिलाई मकर संक्रान्ति भनिन्छ भने साउनमा मनाउने संक्रान्तिलाई कर्कट संक्रान्ति भन्छ हो त्यो ट्रफिक अफ क्यान्सर है त्यही हो ठीक छ अब यो कुरामा हामीले धेरै कुरा जान्नु पर्छ कुरा बुझ्यौ नि यो चाहिँ के हो त भन्दा तिम्रो ल्याटिट्युड 23.5 डिग्री नर्थ अफ द इक्वेटर कल्ड भनेको चाहिँ तिम्रो उत्तरी गोलार्धमा छ नि भूमध्य रेखाको समान्तर हुने गरी है काल्पनिक रूपमा खिचेका रेखालाई हामीले कर्कट रेखा भन्छौं कता भने उत्तरी गोलार्धमा भूमध्य रेखाको समान्तर हुने गरी त्यो तिमीहरुलाई लाइनै ल्याएर म पढाउँला है त्यो मैले छुट्टो बाँकी छ लंगिट्युड ल्याटिट्युड इन्टरनेशनल डेडलाइन हैन डिस्टेन्स हैन अनि तिम्रो पोलार धेरै छन् ती कुराहरु त्यो कुरा हाम्रो डिस्क्रिप्सन त अलिकति यसमा नमिले कारणले त्यसको छुट्टै व्याख्या गर्नुपर्ने कारणले टेक्निकल शब्द भएको कारणले मैले त्यो छुटाइरहेको छु है त्यो म क्लासमा लिउला त्यो कुरा बुझ्नु पर्यो तिमीले तर अब के बुझ्नु पर्यो भने त्यसलाई हामीले कर्कट रेखा भनिन्छ भने है अनि मध्याह्नको समयमा सूर्यको किरण चाहिँ लम्बत पर्दछ जहिले पनि यो रेखामा लम्बत अनि जुन 21 छ नि हाम्रो जुन 21 भन्छौ नि हामी हो नेपालको सबैभन्दा लामो दिन हैन जुन 21 चाहिँ कर्कट रेखाको कारणले भएको बुझ्यौ नि सूर्यको किरण लम्बत पर्दा चाहिँ सूर्य कर्कट रेखा माथि लम्बत रूपमा पर्छ के पर्छ त्यसपछि सबैभन्दा के भो लामो दिन पर्यो है त यो 20 लाई चाहिँ हामीले 21 जुन भनेर थाहा पाउने है त्यो सूर्य कर्कट रेखा माथि पर्दाखेरि चाहिँ सबैभन्दा लामो दिन भएको हो त्यो भइहाल्यो है
अनि तिम्रो छोटो दिन त अब लामो दिन कर्कट रेखामा भइसकेपछि ट्रफिक अफ क्यान्सरमा भइसकेपछि मकर रेखामा सो त के भयो छोटो दिन हुने नै भयो 22 डिसेम्बर हैन 22 डिसेम्बर 22 डिसेम्बर सबैभन्दा छोटो दिन 20 कन्ट बनाउने है 22 डिसेम्बर सबैभन्दा छोटो दिन अनि सबैभन्दा लामो दिन के रहेछ 21 जुन त अरु क्वेशन पनि त्यहाँ छ है म त्यहाँ छुट्टै भनिदिन्छु अहिले छुट्टै छुटोस् त्यही टिप तिमीहरु जस्तै अब सर्टेस्ट तिम्रो सर्टेस्ट चाहिँ भनेको डिसेम्बर 22 सर्टेस्ट डे अनि त्यसपछि दिन र रात बराबर हुने चाहिँ 21 मार्च र 22 सेप्टेम्बर कुरा बुझ्यौ 21 मार्च र 22 सेप्टेम्बर कुरा बुझ्यो यस सर ठीक छ अरु क्वेशन पनि छ भन्दै जाऊ त्यो सम्बन्धीय क्वेशन आउलान् है भन्दै जाऊ क्वेशन नम्बर नेक्स्ट क्वेशन जाऊ नेक्स्ट क्वेशन प्लिज Antarctica covers which of the earth poles ल नेक्स्ट क्वेशन भन त क्वेशन भन Okay, question number 10. Antarctica covers which of the Earth's poles? Okay, from Northern South Pole, from Pukar also South Pole, Prashant Thapa South Pole, Ujjwal Gurung Northern Pole, Ayush Kesi South Pole, Upendra Jang South Pole, Swastika South Pole. Okay, from Anis also it's South Pole. South Pole, Antarctica covers which of the earth poles? South Pole. South, Umesh Hamal South. From USA also South Pole, Elena South Pole. You can describe the answer, sir, now. Okay, अरु try Okay, question number 10 but 11 जो त पर्दैन है Antarctica covers which of the earth poles भनेको त South Pole त्यो सम्बन्धी मैले तिमीहरुलाई अब पछि नै गर्छु है त्यो छोड्दियौ अहिले त्यसलाई है Okay, नम्बर that's क्वेशन the छोड correct answer. Congratulations. लामो all छ of के you. अहिले त्यसै क्लासै जान्छ त्यो छुट्टै है Okay, now अहिले त्यति moving साउथ पोल forward. मा क्वेशन मात्र Okay, question number 11 goes like, 11 जाऊ how long is the Suez Canal? Lambai of Suez Canal. Okay, from Sandesh how long is the Suez 72 kilometer. Okay, from Mohendra also 72, Usha 72, Prashant 27 kilometer, Umesh 72 kilometer, Upendra Jang also 72 kilometer, from Rodhan Maharjan also it's 72 kilometer. Okay, from Ramoja 120 how miles. long is the Suez Canal good 120 माइल रामोजा ल यसको आन्सर 101 101 माइल्स लेखेको छ है यो पनि हो बुकहरुमा भेटिन्छ कुरो बुझ्नु नि हाउ लङ इज द स्वेज क्यानल भन्नु भने धेरैवटा बुकहरुमा 101 माइल्स पनि भेटिन्छ अघि एउटा भाइ लेखिसक्यो 120 माइल्स वास्तवमा अहिले पछिल्लो चोटीको रिपोर्टमा चाहिँ तिम्रो 120 माइल चाहिँ उल्लेख गरेको छ है त्यसलाई किलोमिटरमा भन्दा चाहिँ 193.30 किलोमिटर हुन आउँछ तर बुकहरुमा चाहिँ अधिकांश बुकमा 101 माइल छ है 101 माइल छ अधिकांश बुकहरुमा तर अहिले के याद गर्नु पर्यो भने त्यसलाई तिमीले कोर्समा राखेर 120 120 है 120 माइल्स भन्ने थाहा पाउनु पर्यो किलोमिटरमा थाहा पाउँदा तिम्रो 193 गुड 193.30 किलोमिटर हुन आउँछ अब यसको महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो आर्टिफिशियल हो क्या यसको महत्त्वपूर्ण कुरा भनेको चाहिँ आर्टिफिशियल हो अनि यो भूमध्य सागर र लाल सागरले जोड्छ के यसको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सोधेको क्वेशन चाहिँ यही हो बुझ्यौ कहाँ कनेक्टेड हुन्छ भन्ने कुरामा चाहिँ तिमीले बुझ्नु पर्यो भूमध्य सागर र लाल सागर भन्ने लाल सागरलाई यसले जोड्छ है अब यसले दुईवटा महादेशलाई पनि जोड्छ क्या एउटा अफ्रिका अनि एसियालाई पनि जोड्छ एउटा कुरा के बुझ्नु पर्यो भने यो इजिप्टमा छ भन्ने कुरा थाहा पाउनु पर्यो है इजिप्टमा सबैभन्दा महत्त्वपूर्ण कुरा यो स्वेज क्यानल भन्ने इजिप्टमा छ अहिले ग्रान्ड क्यानल पनि मैले क्वेशन देखिरहेको छु त्यहाँ ग्रान्ड क्यानल पनि आउला है यति कुरा अहिले तिमीले यति कुरा बुझ यो आर्टिफिशियल हो भन्ने कुरामा बुझ है अहिले यति जान है त अर्को नेक्स्ट क्वेशनमा गएर त
Okay, अनि question एउटा number कुरा यो स्वेज क्यानल एकछिन यो स्वेज क्यानल कसले डिजाइन गरेको हो भन्ने छ है डिजाइन कसले गरेको त भन्ने कुरा स्वेज क्यानल कसले डिजाइन गरेको त भन्दा यो फर्डिनान्डे डी सेल्पे भन्छ है फर्डिनान्डे डी लेप्से है त ओके फर्डिनान्डे डी लेप्से अनि यसको तिम्रो गोइराई भन्छौ भने कति छ त भन्दा यसको गोइराई भनेको 24 मिटर छ है 24 मिटर एभरेजमा 24 मिटर छ ग्रान्ड के अरे स्वेज क्यानलको डेप्थ चाहिँ 24 मिटर अब है बुझिसक्यो आर्टिफिसियल हो भन्ने कुरा तिमीलाई थाहा भइसक्यो है ओके अब नेक्स्टमा जाऊ त क्वेशन नम्बर 12 Okay, question number 12 is like this. By which geographical nickname is Norway called? Okay, land of midnight sun from Mahendra, Rodhan, land of midnight sun. Okay, in which geographical nickname is Norway called? Okay, from Pukar also land of midnight sun. Okay, land of midnight sun Pukar. ठीक छ अरु भन्दै जाऊ अरुले पनि ट्राई गर Also land of हेर्ने मात्रै हैन है हेर्ने मात्रै हैन अहिले त जाँगाटिलो भएर टक्क बस्ने है त्यो सुतेर बस्ने हैन त्यहाँ Okay, from Umesh also midnight भन्नु खोजेको है ठीक छ तिमीले पढेको छौ खुसी लाग्यो इनवेज याद गरेछौ अहिले मैले भन्न थिए इनवेज जियोग्राफिकल निकनेम्स इन नर्वे कल्ड के पनि भनिन्छ भन्ने कुरा हो के आन्सर शो गर्दियौ अब आन्सर शो गर्दियौ 12 नम्बरको आन्सर शो गर्दियौ सेवन सर मैले हैन राजेन्द्र सरले शो गर्दै होइसिन्छ Okay, okay, land of midnight sun, right answer. है मैले यसको सबै कुरा land of midnight sun. Okay, moving forward in question number 13, we have which river of India is called Sorrow of Bengal? Okay, Prashant Thapa Damodar, Elena Koshi. Again Damodar, Upendra Jang Sahi. पहिले बुझ्ने त अहिले त्यसले लेखे हैन which Srishti Thapa Sorrow of Bengal भनेको छ Umesh Shamal Damodar. Okay, भन्दै छ Also Damodar, Sovika Damodar, Usha Koshi, Ujjwal Gurung Damodar, Shakti Shrestha Damodar River. Okay. Okay, question number 12, question number 13 है यसलाई सुन है जस्तै दुईटा तरिकाले सोध्छ के यो क्वेशन जस्तै सर अफ बेंगल पनि भन्छ पुरो बुझ्यौ नि सर अफ वेस्ट बेंगल पनि भन्छ पुरो बुझ्यौ नि पश्चिम बंगालको दुःख है अथवा शोक जे भने पनि भयो शोक त्यही हो आन्सर ठीक छ दामोदर रिभर अनि अघि एउटाले कोशी भन्दै त्यो कोशी भनेको चाहिँ सरो अफ बिहार हो क्या पुरो बुझ्यौ नि सरो अफ बिहार भन्नु भने चाहिँ तिम्रो कोशी नदी अनि सरो अफ चाइना भन्नु भने चाहिँ भन त कुन चाहिँ नदीलाई चिन्छ सरो अफ चाइना भन्नु भने चाहिँ चाइनाको दुःख भनेर कुन नदीलाई चिनिन्छ सरो अफ चाइना वाङ्गो फ्रम प्रशान्त वाङ्गो रिभर को नाम के हो नेक्स्ट वाङ्गो रिभर को नेक्स्ट नाम के हो येलो रिभर गुड येलो रिभर है थ्यांक यू गुड येलो रिभर थ्यांक यू येलो रिभर ओके अब नेक्स्ट क्वेशन जाऊ Okay, question number 14. From which place is Greenwich Mean Time GMT measured? Okay, from Prashant London, Ujjwal Gurung UK. From which? Mahendra UK, Elena UK. London. Okay, London. Okay, from Ayush Keshi also it's London.
ओके ट्राई गर ग्रीनविच मिन टाइम एमटी उमेश हमाल युके, उषा लन्डन, उषा लन्डन है हमाल उमेश हमाल पनि युके युनाइटेड किङडम ओके फ्रम एलिना, गौरी शंकर एलिना बहिनी गौरी शंकर नेपाल ओके प्रशान्त 0 डिग्री 0 डिग्री नै हुन्छ है ठीक छ ल अब के आन्सर सो गरिदेऊ है आन्सर सो गर इन विच अफ द प्लेस अफ ग्रीनविच मिन ग्रीनविच लन्डन हो त ठाउँै भन्नुपर्छ है अगाडि ग्रीनविच नै भन्नुपर्छ है ग्रीनविच त जीएमटी त ग्रीनविच मिन टाइम भनेको ग्रीनविच भनेको ठाउँको नाम हो क्या लन्डन भन्दा केही टाढा न जस्तै हाम्रै अब काठमाडौँबाट टाढा नि त गौरीशंकर हिमाल भयो जस्तो त्यो काठमाडौँ त भन्न मिलेन नि त हैन ग्रीनविच लन्डन नै भन्नु पर्यो अब तिमीलाई मैले अस्ति पनि भन्न छु तिमीहरु के छ भने यो 1884 बाट है 1884 एडी बाट चाहिँ यो ग्रीनविच मिन टाइम जीएमटी सुरु भएको अनि हाम्रो भन्दा यो 5 घण्टा 45 मिनेट छिटो छ हामीले अझ सक्दाखेरि सबै देशको 8-10 वटा देशको टाइमिङ पढ्दा अथवा सार्क राष्ट्रको टाइमिङ पढ्दा बहुत राम्रो हुन्छ है त्यो कुन देशको कुनमा जस्तै भारत भन्दा 15 मिनेट ढिलो यस्तो छिटो हैन अब मालदिप्स कति यस्तो सबै कुरा हामीले थाहा पाउनु पर्छ नेपालको चाहिँ तिमीलाई थाहा छ 2042 साल वैशाख 1 गतेबाट नेपालको लोकल टाइम निर्धारण गरियो है त्यो गौरी शंकर हिमाल आधार मानिएको थियो त्यसको 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखाको आधारमा नेपालको लोकल टाइम निर्धारण गरिएको थियो 86 डिग्री 15 मिनेट है त्यही नै हो अनि एउटा कुरा त्यो गौरी शंकर हिमाल चाहिँ कुन हिम श्रृंखलामा पर्छ भनेर नि क्वेशन सोधिरा हुन्छ गौरी शंकर हिमाल चाहिँ रोल वालिङ हिम श्रृंखलामा पर्छ तिमीलाई याद छ हिमालयन रेन्जहरु तिम्रो 28 वटा छन् है उप 18 वटा छन् हो त 28 वटा मध्ये एउटा रोल वालिङ हिम श्रृंखला पनि एउटा हो है दोलखा जिल्लामा पर्छ यो कुरा बुझ्यौ रोल वालिङ ओके नेक्स्ट क्वेशनमा जाऊ Okay, question number 15 goes like this. What is the native name of Poland? Native name of Poland. नेटिभ नेम भनेको राष्ट्रिय नाम भनेको है त्यहाँको पोल्यान्डको वासीलाई राष्ट्रिय नाम जस्तै हाम्रो नेपालको राष्ट्रिय नाम के हो Okay, from Sobika Polsa. Okay, from त्यस्तै क्वेशन Prashant. भनेको व्हाट इज द नेटिभ नेम अफ पोल्यान्ड Okay, from Anis Polska. Okay, from Sobika also is Polska. Okay, Shisham Polska. Ram Oza Polska. Ayush Polska. Okay, Umesh Polska. Upendra Jang Polska. Okay, from Nirdesh Pandari also it's Polska. Absolutely correct answer, all of you. It's Polska. Sevan sir, would you like to say something about it? ओके आन्सर राइट छ है निरुसले पनि भयो ठीक छ पोल्स्की भइहाल्यो पोल्स्की अब धेरै कुरा छ जस्तै जापानको पनि हुन्छ जापानको निप्पन हो कुरा बुझ्यौ नि जापानको स्विस अब स्विट्जरल्यान्डको स्विस भइहाल्यो हैन अब स्विडेनको तिम्रो सोइबारिज भन्छ जस्तै अब ग्रीसका लागि हेलास भन्छन् कुरा बुझ्यौ नि थाइल्यान्डको लागि मुआङ भन्छन् एमयुएनजी मुआङ भन्छन् मुआङ थाई भन्छन् चीनको लागि चुङकुओ भन्छन् क्या चीनको लागि चुङकुओ भन्छन् यो स्पेशल राष्ट्रिय नाम हो है जस्तै नेपालको नेपाली भने जस्तो हो हामीले यो 10-15 वटा जान्नै पर्छ कम्पल्सरी है अलि फेमस ठीक छ क्वेशन नम्बर 16 मा जाऊ है म तिमीहरुलाई चाहियो भने म पठाइदिउँला है यसको Okay. पोल्यान्ड भन्छ सबैको What was the old name of Thailand? Okay, from Subin, Muang. Okay, from Prasad, Sams. Okay, Subika, Siam. Okay, Elna, Siam. Okay, from Anish also it's Siam. Okay, from Sisam, Siam. Umesh Hamal, Siam. Pukar, Muang. Sakti, Siam. Ramoja, Siam. Upendra Jang, Siam. ओके क्वेशन सो गर्दियौ Congratulations.
ओके ठीक छ साम है राइट आन्सर हो अब यो क्वेशन नम्बर 16 डिस्क्राइब गर्नु पर्दैन कुरो बुझ्यौ नि यो नेम यस्तो ओल्ड नेमहरु खासै त्यस्तो गर्नु पर्दैन अर्को क्वेशन नम्बर 17 तिर जाउँ है 17 तिर जाउँ Okay, question 17. It goes like this. Which continent is known as the dark continent? ओके अफ्रिका Okay, Africa. Okay, Srishti Africa. Rodan Norway. अफ्रिका Okay, Anis Africa. Ramosa Africa. Usha Africa. Ayush Africa. Pukar Africa. Sobika Africa. Upendra Jang Africa. Okay, Swastika Shrestha Africa. Ujjwal Gurung Africa. साउन्ड जान्दा मैले बोलेँ Okay, I would like to humbly request, please mute your microphone. It is disturbing us. And the correct answer is also Africa. Congratulations, all Okay, of you. so good. Which continent is known as the dark continent? Sorry, answer of Africa. जस्तै अब हामीले यस्तै क्वेशन हो के यहाँ सोध्ने नि यो डार्क कन्टिनेन्ट धेरै चोटि सोधेको छ है अँध्यारो महादेशको अँध्यारो महादेश भनेर कुनलाई चिन्छ अफ्रिका जस्तै न्यू वर्ल्ड भनेर कुन ठाउँलाई चिन्छ अब त्यही क्वेशनमा which continent is known as new world नयाँ संसार भनेर कुन देशलाई चिन्छ कुन ठाउँलाई चिन्छ उत्तर अमेरिका Northern America. नर्थ अमेरिका जस्तै हो ल्यान्ड कुरा हो क्या होम अफ ल्यान्ड भनेर कुन ठाउँ चिन्छ होम अफ ल्यान्ड एसिया Yes, Asia. हो यस्तै कुरा हो यो तिमीहरुलाई कन्टिनेन्ट यो म तिमीहरुलाई यो छुट्टै कुरा हो यो अहिले भनिसकेछु धेरै कुरा जियोग्राफिकल प्लेसेसहरुको है अर्को नेक्स्ट क्वेशन नम्बर 17 18 मा Okay, question number 18. What is the native name of मलाई Georgia? यहाँ उगार भने तिमीलाई त्यो रिलेटेड क्वेशन चित्त बुझेन भने च्याटमा छोड्देऊ म तिमीलाई आन्सर तुरुन्तै भन्दिन्छु Okay, deuters from Prashant. Rodan also deuters. Upendra Okay, also what is deuters. the next? त के प्रब्लम भयो भने उगार है Sobika also, I guess, tutors. Okay, from Sishan also is dude sketch. From Sobika also. Okay, Chetan, so you can explain it. ठीक छ राइट आन्सर न्युजिल्यान्ड मैले अघि पनि भनिसकेको छु 18 अघि यस्तो कुरा नेटिभ नेमहरु राष्ट्रिय नामहरु मैले अघि भनेको छु क्वेशन नम्बर 19 मा जाउँ है किनभने मैले नेटिभ नेमहरुको बारेमा मैले 4-5 वटा अघि बताइसकेको छु त हामीलाई इम्पोर्टेन्ट कुरा हो पढ्नु पर्छ म तिमीलाई नोट पनि पढाइदिउँला के चाहिँ यसको Okay, question number 19. Which is the only river that crosses the equator? Okay, Prashant Congo, Pukar Congo. Okay, Anis Congo. Saya Congo, Elna Congo. Okay, Srishti Congo. From Ayush Keshi also it's Congo. Upendra Jongsai Congo. Then Congo. Sisam Congo River. ओके राइट आन्सर कङ्गो नै है यसको पनि पर्दैन तिमीलाई डिसाइड गर्न दैट इज क्रस द इक्वेटर भूमध्य रेखालाई काटेर जाने कुन भन्दा कङ्गो नै हो भूमध्य रेखाको बीचमा पर्ने पनि त्यही हो कुरा बुझ्यौ नि भूमध्य रेखामा बीच भएर अथवा क्रस गरेर जाने देश कुन भन्दा कङ्गो नै हो यो भन्नु पर्दैन है 19 अब क्वेशन नम्बर 20 जाउँ Okay, question number 20 goes like this. Who was the first European to reach China? Okay, Marco Polo from Prashant Thapa. Okay, from Pukar also it's Marco Polo. Rodan Marco Polo. Okay, Ujjwal Marco Polo. Okay, Upendra Jang also Marco Polo.
Okay, Usha, Marco Polo. Okay, Mahendra Vikram also, it's Marco Polo. ओके राइट आन्सर मार्को पोलो नै हो है विच फर्स्ट युरोपियन टु रिच चाइना मार्को पोलो हो जस्तै अब भारतमा चाहिँ सबैभन्दा पहिलो भन्ने चाहिँ भास्को डिमा भारत आउने जस्तै अमेरिका नर्थ अमेरिका र तिम्रो साउथ अमेरिका दुवैमा जाने कोलम्बस भइहाल्यो कोलम्बस है यस्तै हुन्छ सबै हामीले साउथ ध्रुवमा को नर्थ पोल साउथ पोल नर्थ पोल हैन अनि त्यसपछि तिम्रो यो माउन्ट एभरेस्ट यी सबै कुरा हामीले जान्नु पर्छ के यो कुराहरु यो रिलेटेड कुराहरुमा चाहिँ त्यस्ता कुराहरुमा हामीले दखल राख्नु पर्छ जस्तै टिबेटको हैन टिबेट पुग्नेको पहिलो अनि त्यसपछि पेसिफिक ओसन पार गर्नेको बुझ्यौ नि एटलान्टिक ओसन पत्तो लगाउनेको यी कुराहरु हामीले सबै पुग्ने सबै हामीले पत्तो गर्नुपर्छ ओके क्वेशन नम्बर 21 मा जाउँ है यसको धेरै कुराहरु छ अहिले चाहिँ हामीले फर्स्ट युरोपियन टु रिच चाइना मार्को बुझ्यौ Question number 21 goes like this. Which canal separates South and North America? Okay, from Purkar, it's Panama Canal. From Prashant, also Panama. Ujjwal, Panama. Swastika, Panama. Upendrajan, Panama. Mahendra, Ayush, Srishti, Shisham, Panama. Sobika, Panama. Okay, from Usha also it's Panama. Manish also Panama. Okay, question number 21. Which canal separates South and North America? Good. Panama Canal नै हो है साउथ अमेरिका र नर्थ अमेरिकालाई जोड्ने क्यानलको नाम पानामा क्यानल नै हो तर एउटा कुरा के बुझ्नु पर्यो भने तिमीहरुले यो एटलान्टिक ओसन र पेसिफिक ओसन छ नि दुईटैलाई जोड्ने पनि पानामा क्यानल हो बुझ्यौ नि एटलान्टिक ओसन र पेसिफिक ओसन जोड्ने क्यानल पनि पानामा नै हो माइक कति छ 82 किलोमिटर यो पनि आर्टिफिशियल हो 82 छ रोड डिसेल पनि लिन्छ तर जोन फिन्डली भन्ने मान्छे पनि जति सँगसँगै काम गर्ने जोन फिन्डली तर त्यही फर्डिनान्ड डिसेल पेकै के अरे कम्पनीले बनाएको कारणले उसैको ओके नेक्स्ट क्वेशन मा जाऊ अब नेक्स्ट क्वेशन मा जाऊ है जाऊ Question number 22. पहिले भनेको अब तिम्रो डेटै जान्नु पर्यो भने पनि 1881 मा बनेको हो है Okay, question number 22 goes like this. Which continent is known as the question New number World? 22 भन New World. Okay, South America from Mahendra Vikram. Okay, America from Swastika. Okay, South America. Okay, North America from Elena. Shisham, North America. Saya, North America. Ujjwal, North America. Okay, Upendra Jansari, North America. Okay, okay. Rajendra sir, could you please hide the answer? You are showing all the answer. Okay, fine. Okay, let's move to question number 3. Next, which continent is known as the New World? I भन्छ कि North America नै हो है अब next question जाऊ question number 23. Okay, question number 23 goes like this. Which is the longest day of the year? Okay, June 21 from Upendra Jang. Okay, Ujjwal also June 21. Sakti June 21. Ayush June 21. Okay, from Pukar June 21. Rodan June 21. Any more? Okay, ठिक छ. Which is the longest day of the year? 21 June.
जुन 21 मैले अहिले पनि भनिसकेको छु है यसको बारेमा सबै कुरा Okay, 24. Question number 24. Next question. Okay, question number 22 goes like this. Which country was previously called Abyssinia? Abyssinia. Okay, Ethiopia from Pukar, Ethiopia from Upendra, Prashant, Ethiopia, Rodan Maharjan, Ethiopia. Okay, Mahendra also Ethiopia. Okay, next जाऊ question number 25 जाऊ यो भइसकिरा छ है यो मैले इथियोपिया सबै नेम तीन त नेटिभ नेम नै हो नि दारु पनि जाऊ question number 25 मै जाऊ question number 25 Okay. Question number 25 goes like this. Which African country has no desert at all? Okay, Pukar, Lebanon. Okay, it's Lebanon from Upendra also. Okay, Rodan also Lebanon. Srishti, Lebanon. Which country has no desert at all? African देशमा पनि डेजर्ट नभएको देश कुन हो भन्ने कुरा हो है अफ्रिका महादेशमा number 25 try गर आन्सर गुड लान एक सम्बन्ध जस्तै अटकामा डेजर्ट कहाँ पर्छ ए दसेलु डेजर्ट कहाँ पर्छ सिप्सन डेजर्ट कहाँ पर्छ जिप्सन डेजर्ट कहाँ पर्छ हैन भिक्टोरिया डेजर्ट कहाँ पर्छ भन्ने कुरामा चाहिँ हामी स्पेशल थाहा पाउनु पर्छ हैज नो डेजर्ट एट अल लेबनान ठीक छ नेक्स्ट क्वेशन जाऊ 25 26 क्वेशन नम्बर 26 Okay, 26. Which is the shortest day of the year? Okay, December 22 from Subin, Prashant Thapa, December 22, Ayush, December 22, Saya, December 22, Mahendra, Pukar, Upendra, Elena, Srishti, Ujjwal, Sobika, December 22, Swastika, December 22, Narjit, December 22. Okay, right answer. Which is the shortest day of the year? December 22. Hey, right answer. Yo next I पनि back भइसकेको छ. Question number 27 जाउँ अब. Question number 27. Okay, question number 27. Which country is known as the land of kangaroo? Okay, Prashant, Australia, Ujjwal, Australia, Ayush, Australia, Ina, Australia, Saya, Upendra Jung, Ram Oza, Australia. Okay, Srishti, Australia, Subin, Sakti, Australia. Absolutely correct answer. Congratulations, all of you. Okay, question number 20 is. Okay, question number 20 28 मै जाउँ 27 को मैले हरु अघि भन्छु मैले निकनेम अफ जियोग्राफिकल प्लेसेसहरु त्यो इम्पोर्टेन्ट कुरा हो म पठाइदिन्छु नोटहरु है 300 वटा छ म पठाइदिन्छु. Okay, question number 28. Okay, question number 28. Dodoma is the capital of which African nation? Okay, Prashant, Tanzania. Any more? Okay, Upendra Jung also is Tanzania from Pukar. Okay. Absolutely correct answer, all of you.
Okay, moving forward at question number 29. At which riverside is Cairo, 20. Egypt located? Okay, Nile from Prashant, Ujjwal Guru, Nile. From Pukar also Nile. Okay, from Elna, Nile. Subin, Nile. Okay. Okay, एकछिन sir. Question number 29 को at which river side of Cairo, Egypt located? Nile River. यो कायरो मात्रै होइन क्या, यसको धेरैवटा सदर के अरे 11 वटा देश भएर बग्छ, कुरो बुझ्यौ। अनि त्यसपछि कायरो त एउटा पनि राजधानी, अर्को तिम्रो सुडानको पनि खार्तुम भन्ने पनि यसले, खार्तुम भन्ने जुन क्यापिटल सिटी छ त्यो खार्तुम पनि यसले छुन्छ है, खार्तुम। अनि त्यसपछि साउथ सुडानको जुवा पनि छोडेर जान्छ क्या यसले, बुझ्यौ नि, साउथ सुडानको जुवा। अब यो भयो। अनि त्यसपछि तिम्रो यसलाई हामीले गिफ्ट अफ द नाइल भनिन्छ, यो नाइल गिफ्ट अफ द नाइल। त्यसपछि यो भूमध्य सागरमा गएर विलय हुन्छ, अन्त्यमा कहाँ अन्त्य हुन्छ त भन्दा भूमध्य सागरमा। यसको लेन्थ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ हेर, सबैभन्दा यो के अरे नाइल नदीको लेन्थ इम्पोर्टेन्ट हुन्छ। यसको लेन्थ भन्छौ भने तिम्रो 6650 है किलोमिटर, 6650 किलोमिटर हुन आउँछ, कुरा बुझ्यौ। 6650 यति जान्दा हुन्छ, गिफ्ट अफ द नाइल 6650 हैन। अनि त्यसपछि त्यही हो, तीनवटा देशको राजधानी छोएर जान्छ, यति जान्दा हुन्छ हैन। 6690 हैन है भाइ, 6650, 6550 किलोमिटर। Okay, question number 30. What is the total time period taken by Earth to revolve around the sun? Okay, Pukar 365, Prashant 365 days, Subin 365 days, Swastika 365 days. पाँच घंटा 8 मिनट 45 सेकंड। Okay, 365, 5 hours, 48 minutes. Jevan sir, would you like to say something about it? 30 ठिक छ, ठोके छ। नेक्स्ट क्वेशन नम्बर 31। Okay, correct answer. 365 days, 5 hours, 48 minutes and 45.51 seconds. Moving forward in question number 31, we have which country is nicknamed as Land of Golden Fleece? Okay, Australia. Australia. Okay, from Narjit also it's Australia. From Srishti Thapa, Land of Australia. Golden Fleece. Australia. Absolutely correct answer. It's Australia. Okay, ठिक छ। ओके, क्वेशन नम्बर 32 अब निकनेम नै भयो एज अ ल्यान्ड अफ गोल्डन फ्लेस, अस्ट्रेलिया। Okay, next now, 32. It's called the land of thousand lakes. Okay, from Pukar, Finland, Narjit, Finland, Ujjwal Gurung, Finland, Land of thousands lakes. Saya, Finland, Elna, Finland, Ayush, Finland, Anis, Finland, Mahendra, Finland, Srishti, Finland. Absolutely correct answer. Congratulations, all of you. Okay, next question जाऊ, question number 33. Okay. ठिक छ, question number 32. Question number 32. Number 33 goes like this. Where is Taj Mahal located? Okay, Agra, India. India. From Elna, from Ujjwal Gurung, from Prashant. Okay, from Ayush Keshi also, bank of river of Yamuna. It's Agra in India. Correct answer. Okay, question number 33 एकछिन, where is the Taj Mahal located? Agra in India. यो Agra in India भनेको उत्तर प्रदेशमा पर्छ है, यूपी मा पर्छ। यो कसले डिजाइन गरेको भन्दा मुगल सम्राट शाहजहाँ भन्छ क्या, मुगल सम्राट शाहजहाँले बनाएको हो। उनको रानीको नाममा लगभग तिम्रो 17 हेक्टर्स लेन्थ हाइट भन्छौ भने 73
छ 73 मिटर हाइट र फिटमा भन्दा 240 फिट छ है 240 फिट छ त्यही हो यो अब यसको भन्नुपर्ने यो 1632 देखि बनेको 53 सम्म 1632 देखि 1653 सम्म लागेको थियो त्यो टाइमिङ लागेको थियो है यसको यही नै हो यसको यूपी उत्तर प्रदेश भने थाहा पाऊँ यही नै हो अर्को क्वेशन नम्बर 34 है Okay, question number अब 34 goes डिजाइन like जान्न this. छौ भने तिम्रो डिजाइन Sir, please don't so answer. Okay, question number 34. Which days have equal length of day and night? Okay, from Ayush Mars 21 and 22nd September. From Suvin also same. From Rodhan 21st March. Okay, from Upendra 2. Okay, Swastika Shrestha March 21st. Upendra Jang same. Elina also 22nd September and 21st March. Absolutely correct answer. ठिक छ equal length of the day at night 21 March 22 September नै हो राइट आन्सर ओके Okay, question number 35 goes like this. Where was the capital of India before it was shifted in New Delhi? Okay, Kolkata from Prashant. Okay, from Subin also Kolkata. From Pukar Kolkata. Okay, Srishti Kolkata, Mohendra Kolkata, Elina Kolkata, Shaya Kolkata, Sovika Kolkata. Okay, Upendra Jang also it's Kolkata. Correct answer is also Calcutta. Okay, question number 36. Which is the world's highest waterfall? Okay, from Prashant Amazon. प्रश्न कलकत्तै हो Okay, Niagara. कलकत्ता राइट छ अर्को नेक्स्ट क्वेशनमा जाउँ है नेक्स्ट क्वेशनमा जाउँ अब Amazon, Angel Falls, Angels. के भन्नु पर्ने छैन Okay, Niagara Falls from Ayush, Narjit, Angel Venezuela. Okay, Pukar Angel Falls. Okay, Mohinder 979 meter Angel Venezuela. Okay, Angel's Fall is correct answer. Seven sir, would you like to say something about it? Okay, which is the world highest waterfall भनेको एन्जल फल्स नै हो है एन्जल फल्स भनेको भेनेजुलामा पर्छ कुरो बुझ्यौ नि भेनेजुलामा अनि तिम्रो यसको लम्बाइ यसको उचाइ भन्छौ भने 979 है 979 980 मिटर हो अनि यसको बारेमा खासै धेरै अध्ययन भएको छैन के अरु कुराहरु किनभने यो अलिक प्लेन हेलिकप्टर चढ जानु पर्छ अलिक दुर्गम एरियामा छ है यो फल्स टाढै छ अनि दोस्रो भनेको चाहिँ टुजेला फल्स हो टुजेला फल्स त अब कहाँ पर्छ तिमीलाई थाहा छ टुजेला फल्स तिम्रो दक्षिण अफ्रिकामा पर्छ 948 अब नेपालको तिमी भन्छौ भने सबैभन्दा अग्लो भनेको अहिले पचाल झरना हैन पचाल झरना पहिले हातुङ झरना त 365 365 मिटर अहिले भनेको पचाल झरना छ कालीकोट जिल्लाको 381 मिटर हैन 381 कालीकोट 381 381 मिटर याद गर्ने है त पहिला चाहिँ हातुङ झरना 365 Okay, from we will like to move in okay, question number 37. Okay, 37 goes like this. Where was the capital of USA before it was shifted in Washington, D.C.? Okay, Philapedia from Prashant. Was the capital USA before the Okay, from Anis also Philapedia, Upendra also Philadelphia. Others please. Okay, from Srishi also Philadelphia.
Okay, which was the capital of USA before it was shifted in Washington DC? ठिक छ, न्युयोर्क है, न्युयोर्क नै हो. Before it shifted in Washington DC, न्युयोर्क. Right answer. Okay, question number 38 मा जाउँ. यसको खासै के भन्नु छैन. 38. Okay, at which riverside is New York located? Hudson from Nardi. Okay, from Marina Hudson. Okay, which river side is New York located? Prashant Hudson River, Upendra Jang Hudson, Srishti Hudson. Any more? Upendra Saipo Hudson. ठिक छ, सृष्टि थापा हडसन. ओके, सृष्टि थापा हडसन. ठिक छ. ओके, आन्सर ठिक छ है, हडसन नै हो. अब तिमीहरूले यस्तै कुरा हामीले अहिले पनि भनेको थियौँ. जस्तै काइरो भन्दा नाइल नदी भने जस्तै हामीले लन्डन भन्ने भने थेम्स नदी हैन. लन्डन कुन नदीको किनारमा अवस्थित भन्दा थेम्स नदी भयो. जस्तै अब न्यू दिल्ली नै कुरा गरौ भने न्यू दिल्ली कुन नदीको किनारमा अवस्थित भने तिम्रो यमुना रिभरको नदीको किनारमा अवस्थित छ हैन. त्यसपछि यिनै हुन् नदीका कुन नदी. जस्तै अब हाम्रो नेपालै भन्नु पर्यो भने पनि बागमती र विष्णुमती नदीको किनारमा अवस्थित छ. हाम्रा मुख्य मुख्य शहरहरू हामीले सबै नै पढ्नु पर्छ. Okay, moving forward, in question number 39, we have, in which country is the highest mountain of South America, Mount Aconcagua located? Question number 30 है, right नै हो. Okay. Okay, sir, question number 39. Prashant Thapa. Okay, from Mahendra also it's Argentina, Narjit Argentina, Argentina, Upendra Jang Sahi Argentina. Absolutely correct answer, Argentina. I guess the lead of Seven sir is a bit poor today, so he is a bit delayed from us. Okay. Seven sir, are you getting me? Okay, in which country the highest mountain of the South America Aconcagua located? Argentina हो है. अर्जेन्टिना को यो चाहिँ हामीले यी 7 वटा महादेशका उच्च पर्वत श्रृंखलाहरुको बारेमा हामीले जान्नै पर्छ. पुरै बुझ्यौ? 7 वटा महादेशहरुका उच्च पर्वत श्रृंखला कुन कुन हुन् त? सबैभन्दा जस्तै लाइक अब त्यसपछि माउन्ट मैकिन्ले भन्छ. माउन्ट मैकिन्ले भनेको रेन्जमा अलास्का रेन्जमा पर्छ. यो उत्तर अमेरिकामा पर्यो हैन. उत्तर अमेरिका 6194 मिटर पर्छ. युएसए भइहाल्यो. अर्को Okay, moving forward, in question number 40, we have named the continent which has no glacier. Okay, from Prashant, it's Africa. Okay, from Suvin, Africa. Rodhan, Australia. She's from Australia. Correct answer is Australia. Sorry for those who were writing it's Africa. Seven sir, are you there or not? I guess Seven sir is not there. अब त्यसपछि मैले हेलो हेलो Yes sir, yes. Please go ahead. ओके का रेन्ज है क्लिमान हेलो हेलो Yes sorry, ओके म यहाँ we are भन्दै थिए. ओके नेक्स्ट क्वेशन प्लिज. ल ओके अब यो धेरै सात करोडै मानिसको जान न तिमीहरू. हामीले नेक्स्ट क्वेशन पनि आन्सर सबै पाइसक्यौं. कुरा तिमीले माउन्ट एल्ब्रुजको बारेमा जान, क्लिमान्जरको बारेमा जान, माउन्ट मैकिन्ले जान, एकान्कगुआ सगरमाथा जान. ओके क्वेशन नम्बर अब 40.
Sir, हामीले Okay, question number South 42 okay, पाइसक्यौँ। name the okay, name the continent which has no glacier. सुन है, यो दुईटा कुरा छ है यो। ग्लेसियर को बारेमा चाहिँ दुईटा कुरा म तिमीहरुलाई भन्छु। अलिकति ध्यान दिएर सुन है। जस्तै के छ भने अन्टार्कटिकामा के अरे यो अस्ट्रेलियामा चाहिँ ग्लेसियरै नभएको चाहिँ होइन। कुरो बुझ्यौ नि? ग्लेसियर छ। तर अब चर्चित छैन। कुरो बुझ्यौ नि? त्यो हर्ड आइल्यान्ड भन्ने छ के एउटा हर्ड आइल्यान्ड ग्लेसियर भन्ने छ एउटा त्यहाँ हर्ड आइल्यान्ड ग्लेसियर भन्ने त्यही पनि यसलाई चाहिँ हामीले विच नो एज नो ग्लेसियरको उपनामले चिन्छौँ र मात्रै है किनभने त्यही कारणले अस्ट्रेलिया आन्सर राइट आन्सर छ ठीक छ तर छन चाहिँ एउटा हट आइल्यान्ड तर कसैले चाहिँ मान्दैनन् है हिउँ जमिरहन्छ कसैले यो ग्लेसियरै होइन भन्छन् ठीक छ है अस्ट्रेलियाको अनि त्यसपछि हाम्रो सियाचिन भइहाल्यो थाहा छ हिमनदी एसियाको हैन विश्वको सबैभन्दा ठुलो हिमनदी भनेको लाम्बार्ड हिमनदी जुन अन्टार्कटिकामा पर्छ त्यो 500 किलोमिटर छ 100 मिटर तिम्रो लगभग चौडाइ छ है अनि लगभग यसको 2500 मिटर गहिराई छ भनिन्छ 25 है 2500 मिटर गहिराई छ भनिन्छ यो लाम्बार्ड ग्लेसियर सबैको त्यही हो तिम्रो युरोपको भटानाजकुल भन्ने छ तिम्रो दक्षिण अमेरिकाको मोरिन हिमनदी भन्ने छ कुरा बुझ्यौ नि उत्तर अमेरिकाको हवार्ड हिमनदी भन्ने छ है त यिनै हुन् हिमनदीहरु है त अब नेक्स्ट क्वेशन हो के क्वेशन नम्बर 41 Okay, question number 41 goes like this. Please don't so answer, sir. When did Christopher Columbus discovered America? Okay, from Ramosa 1942, Rodon 1480, from Elna 1942 AD, from Prasant 1492 October 11. Okay, Narjit 1492 AD, from Pukar 1492, Saya 1942. Okay, well, others please. Okay, from Legend 1942. ओके क्रिस्टोफर कोलम्बसले अमेरिका कहिले पत्ता लगाएको भनेको छ 1492 ठीक छ है क्रिस्टोफर कोलम्बसले अनि त्यसपछि 1492 मा चाहिँ क्रिस्टोफर कोलम्बसले उत्तर अमेरिका पत्ता लगाए है अनि दक्षिण अमेरिका चाहिँ 1498 मा पत्ता लगाए है त फेरि ओके त्यही नेक्स्ट क्वेशन ओके 42 1998 मा साउथ अमेरिका 1492 मा नर्थ अमेरिका क्रिस्टोफर कोलम्बसले है त पत्ता लगाएको मैले एउटा कुरा सोध्न कुन जहाजको प्रयोग गरेका थिए के नामको जहाज प्रयोग गरेका थिए यो क्वेशन एकचोटी सोधेको छ मलाई अलि याद भयो है क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाउँदा कुन जहाजको प्रयोग गरेका थिए Okay, from Prashant Thapa, it's maybe Victoria. Okay, क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाए सेन्ट मरिन नो मे भिक्टोरिया हैन सेन्ट मरिन भन्ने जहाज चाहिँ प्रयोग गरेका थिए सेन्ट मरिन ओके नेक्स्ट क्वेशन नम्बर 42 Okay, question number 42 goes like this. What is the only man-made structure in the earth that is visible from the moon? Okay, very interesting question. Okay, Great Wall of China from Prashant. Okay, from Sai also Great Wall of China. Okay, from Pukar also Great Wall of China. Okay, Ayush Great Wall of China. Okay, Upendra also same. Okay, Srishti Great Wall of China. Okay, from USA also Great Wall of China. Seven, sir. Seven, sir, are you getting me? From moon क्रिस्टोफर नील आर्मस्ट्राङले चन्द्रमामा पुगेपछि सबैभन्दा पहिलोचोटि देखेको भनेको चीज के हो त भन्दा ग्रेट वल अफ चाइना देखेको छ भनेका हुन् त्यही भएर हिट भएको छ ओके ओके 42 है बुझ्यौ नि क्रिस्टो ओके अनि हामीले ग्रेट वाल अफ चाइना
Okay, question number 43, it goes like this. We are very sorry, guys. Seven Sir's net is a bit poor today. Okay, question number 43. What is the capital of UAE? Okay, Prashant, Abu Dhabi. Ujjwal, Abu Dhabi. Subin, Saya, Abu Dhabi. Okay, Elna also Abu Dhabi. Pukar, Swastika, Ram Ojas, Sisham, Shem, Abu Hello. Dhabi. हेलो Yes, Seven Sir. हजुरको Okay. चाहिँ अलि स्लो भयो आज. प्लिज हजुरले क्यामेरा अफ गर्छु न अनि अलि प्रष्ट सुनिन्छ कि? ओके ल ओके जस्तै अब म ग्रेट वाल अफ चाइनाको भन्दै थिएँ है सुन है के छ भने नि त ग्रेट वाल अफ चाइना एकचोटि हामीलाई सोधेको छ क्वेसन ग्रेट वाल चाइनाको लेन्थ कति छ भनेर सोधेको छ त्यो बेला अप्सन चाहिँ तिम्रो 10,000 भन्दा कम थियो किनभने आर्मीले बचेको भाग अहिले कति छ भने बचेको भाग मात्रै लेखेको थियो त्यसले त्यो बेला 8,950 आन्सरलाई राइट दिएको थियो 8950 लाई त्यो बेला तर यसको खास लेन्थ चाहिँ कति थियो त भन्दा 21,196 किलोमिटर है 21,196 किलोमिटर यसलाई हामीले माइलमा भन्दा सोध्यो भने 13,171 माइल है यसमा यसको निर्माण चाहिँ मोर देन तिम्रो 2300 इयर्स अगो क्या 2300 वर्ष अगाडि चाहिँ निर्माण भएको भनिन्छ यसको चाइनाको नर्दर्न पार्टमा छ नर्दर्न चाइनामा है यसलाई हामीले यसको नाम चाहिँ अर्को के छ भने च्याङचुङ पनि भन्छन् चाइनामा बुझ्यौ नि च्याङचङ भन्छन् चाइनामा चाहिँ यो ग्रेट वाल अफ चाइनालाई है यसको काईको भाग पार्ट चाहिँ 1.8 मिटर छ बुझ्यौ नि अनि काईको चाहिँ 1.2 मिटर छ यसको पार्ट है उचाइ चाहिँ अब यो पहिले कसले बनायो भन्ने कुरामा त त्यही हो है क्वीन भन्ने एउटा किन भन्ने मानले चाहिँ इम्पेरियरले गरेका हुन् तर के दिमागमा सेट गर्नु पर्यो भने जस्तै नेपालकै पनि यसो याद गर न जस्तै किराँत वंशी लिच्छवी वंशी मल्ल वंशी शाह वंशी हो त्यो बेलाका कुनै वंशले छ नि पालो पालो बनाएका हुन् क्या पुरो बुझ्यौ नि जसको जो राज्य गर्छन् ग्रेट वाल अफ चाइना चाहिँ निर्माण गर्न उनीहरूले छोडेनन् त्यही भएर लामो समय गरेको कारणले चाहिँ धेरै लम्बाइ भएको है धेरै समय धेरैवटा पुस्ताले धेरै समयका राजा धेरैवटा राजाका वंशहरूले गरेको कारणले है ओके नेक्स्ट क्वेशन नम्बर 43 जाउँ हामीले क्वेशन नम्बर 43 पढिसक्यौं के भन्छ क्यापिटल अफ युएई आन्सर पनि आएको छ धेरै जनाको अबु धाबी ओके अब नेक्स्ट क्वेशन जाउँ 44 अब है व्हाट इज द क्यापिटल सिटी अफ युएई त्यही हो अबु धाबी युएई युनाइटेड अरब इमिरेट्स भन्छ युएई अबु धाबी अहिले चाहिँ स्क्रिन शेयर रोकेको छ राजेन्द्र सर इफ यु आर देयर this much for today or we are going to do more छैन रोकेको देखिरहेछ त यहाँ ओके क्वेशन नम्बर व्हाट इज द क्यापिटल युएई अबु धाबी राइट ठीक छ है यही नै हो क्यापिटल सिटीहरु मैले तिमीलाई भन्न धेरै छ अब तिमी एउटा कुरा सोध्न मन लाग्यो मलाई भन त क्यापिटल सिटी अफ साइप्रस भन न त मलाई आन्सर सोध्न मन लाग्यो क्यापिटल सिटी अफ साइप्रस ओके क्यापिटल सिटी अफ बेलारुस तर भन्दै जाऊ त क्यापिटल सिटी अफ बेलारुस capital city of Djibouti Bolivia ko to Lapas Zulani Poland okay next question hai la okay next question now okay question number 44 goes like this sir answer could you please hide that answer question number 44 which continent is Seychelles belongs to are you getting me which continent is okay Africa from Upendra Jung. Okay, Ramosa, Africa. Okay, Ayush Keshi, Africa. Okay, answer is already been seen. Okay, fine, no worries. Okay, ठीक छ which continent Seychelles belongs to Africa हो है Seychelles टापु राष्ट्र Seychelles ठीक छ नेक्स्ट क्वेशन जाउँ क्वेशन नम्बर 45 क्वेशन नम्बर 45 Okay, question number 45 goes like this. Which country is nicknamed as Diamond of Desert? Okay, Australia. Desert, it's in desert. Okay, Australia from Olivia from Srishti. Okay, Narjit Livia, Upendra Jongsahi Livia, Mohendra Livia, Swastika Livia.
ओके क्वेसन नम्बर अब 46 छौं 46 ठीक छ लिबिया नै हो डायमन्ड अफ डेजर्ट निकनेम अफ जियोग्राफिकल प्लेसेस भइहाल्यो पनि लिबिया ठीक छ नेक्स्ट क्वेसन छौं क्वेसन नम्बर 46 Okay, question number 46 goes like this. Okay. What is the exact time duration of the rotation of Earth on its axis? Okay, 24 hours from Rodon. ISKC 23 hours 45 minutes. Prashant 23 hours 55 minutes. Sorry, 56 minutes. Upendra also 23 hours 6 minutes. Sai at 23 hours 56 minutes. Okay, Narjit also 23 hours 56 minutes. 23 घण्टा 56 ओके ठीक छ यही नै हो 23 घण्टा 56 मिनेट है पृथ्वीलाई राउन्ड गर्न लग 23 घण्टा 56 मिनेट लाग्छ है ठीक छ क्वेशन नम्बर 47 जाउँ नम्बर 47 Okay, 47 goes like this. Okay, the 49th parallel line is boundary line between which two countries? Okay, USA and Canada from Narjit. Ujjwal also USA, Canada. Prashant, Mahendra, USA, Canada. Elena, USA and Canada. Upendra also USA, Canada. Usha, USA, Canada. Okay, Prashant, same. ओके ठीक छ है राइट आन्सर 49 प्यारलल युएसए क्यानाडा नै हो 49 प्यारलल लाइन बाउन्ड्री लाइन्स बिट्विन द टु कन्ट्रीज क्यानाडा र अमेरिका नै हो अब हामीले यो बोर्डर लाइनहरु चाहिँ हामीले धेरै कुरा जान्नु पर्छ जस्तै के छ भने बोर्डर लाइनहरु जस्तै 17th प्यारलल भन्छ के एउटा 17th प्यारलल भनेको चाहिँ साउथ भियतनाम र नर्थ भियतनाम तर यो साउथ भियतनाम र नर्थ भियतनाम चाहिँ 1976 मा युनिफिकेसन भएको छ एकीकरण भएको कारणले गर्दा यो बोर्डर लाइन अहिले छैन है भन्न चाहिँ 17 प्यारलल भनेर चिनिन्छ त्यो बोर्डर लाइनलाई अर्को हाम्रो 22 प्यारलल छ 20 प्यारलल त्यो चाहिँ लिबिया एन्ड सुडान लिबिया र सुडानलाई जोड्ने प्यारललको नाम चाहिँ 20 है त्यसपछि फेरि अर्को छ हाम्रो 22 प्यारलल भनेको इजिप्ट एन्ड सुडान बुझ्यौ नि इजिप्ट एन्ड सुडान तर 20 प्यारलल चाहिँ लिबिया एन्ड सुडान अनि 25 प्यारलल चाहिँ हाम्रो मौरिटानिया र माली भन्ने अफ्रिकन कन्ट्री मौरिटानिया र माली भन्नेको 25 प्यारलल है अनि त्यसपछि हाम्रो 31 प्यारलल भनेर चिनिने चाहिँ इरान एन्ड इराकको बोर्डर लाइनलाई भनेर चिनिन्छ 31 प्यारलल अनि 38 प्यारलल भनेको त सबैभन्दा चर्चित हो तिमीहरु थाहा छ कुन हरे 38 प्यारलल भनेको कुन कुन देश हो लेख त त्यहाँ 31 प्यारलल ओके लेख त 31 प्यारलल भनेर कुन कुन दुई देशको बोर्डर लाइनलाई चिनिन्छ ओके साउथ कोरिया र नर्थ कोरिया राइट आन्सर साउथ कोरिया र नर्थ कोरिया हामीले सोधिहालेको 49 प्यारलल भइहाल्यो त्यस्तै साउथ कोरिया नर्थ कोरिया अनि ड्युरेन्ट लाइन भनेको चाहिँ पाकिस्तान र अफगानिस्तानको रेखा सीमा रेखालाई चाहिँ ड्युरेन्ट लाइन भनेर चिनिन्छ ड्युरेन्ट लाइन भनेर अनि हिडनबर्ग लाइन भनेर चाहिँ हामीले पोल्यान्ड र जर्मनीको लागि चिनिन्छ कुरो बुझ्यौ नि हिडनबर्ग लाइन भनेको पोल्यान्ड र जर्मनीको सीमा रेखालाई अनि मेकमोन लाइन एमसी है मेकमोन लाइन चाइना र इन्डियाको बोर्डर लाइनको नाम हो मेकमोन लाइन त्यसपछि अब हाम्रो मेनोरम लाइन भन्छ अर्को मेनोरम लाइन भनेको तिम्रो रसिया र फिनल्यान्डको सीमा रेखालाई चिनिन्छ रसिया र फिनल्यान्डको सीमा रेखाको नाम हो है अब यो रेड क्लिफ लाइन सबैभन्दा चर्चित अर्को छ फेरि रेड क्लिफ लाइन भनेको इन्डिया एन्ड पाकिस्तान है सबैभन्दा बेसी विवादित कि 38 प्यारललमा विवाद हुन्छ कि रेड क्लिफ लाइनमा विवाद हुन्छ अहिले है तर एमसी लाइनमा पनि विवाद छ नभएको होइन र तिम्रो चाइना र इन्डिया बीच अनि अर्को सिगफोर्ड लाइन भन्छ यो सिगफोर्ड लाइन चाहिँ फ्रान्स एन्ड जर्मनीको सीमा रेखा हो यति कुरा हामीले जान्दाखेरि सीमा रेखा सम्बन्धी क्वेशनहरु आयो भने यतिबाटै आउँछ है त नयाँ कुरो त्यस्तो केही आउँदैन यति नै बडा आउँछ अब हाम्रो देशको जहाँ छ भने नेपालको 10 गजा हैन नेपालको 10 गजा सुस्ता भनेर चिनिन्छ नेपालमा
भारत बीचको सीमा रेखा अनि चाइना र नेपालको सीमा रेखा भन्यो भने यसलाई मितेरी पुल भन्छ क्या मितेरी पुल भन्छ मितेरी सीमा रेखा भन्न मितेरी लाइन भनौं सबभन्दा राम्रो मितेरी लाइन भनेर चिनिन्छ नेपाल र चाइनाको त्यो मितेरी लाइन भयो यता हाम्रो भारततिरको सुस्ता 10 गजा हैन अझ स्पेशल 10 गजा ओके नेक्स्ट क्वेशन नम्बर 48 Okay, question number 48 goes like this. Which country contains nearly 50% of the world's lakes? Which country Okay, contains Prashant nearly Thapa, Canada. 50% of lakes भएको Okay, Ayush Keshi, Canada. Okay, Elena, Russia. Upendra, Canada. Correct answer is Canada. Okay, right answer. Canada हो सही आन्सर छ 49 हो 49 क्वेशन नम्बर 49 क्वेशन नम्बर 49 प्लिज क्वेशन नम्बर 49 Okay, question number 49 goes like this. Persia is the old name of which country? Okay, Prashant, Indonesia. फर्स्ट Okay, Narjit, Iran. Shisham, Iran. Elena, Iran. Ujjwal, Iran. Okay, Sovika, Iran, and the correct answer is also Iran. Congratulations, all of you. Question number 50. Which Okay. continent is also known as the last of lands? Okay, Ilna, Australia. Mahendra, Australia. Ayush, Australia. also known as last land Australia which country is also known as last land म तिमीलाई पढाइन्छु दुई तीन छोटै पढाइन्छु भनिसकेछु मैले हो है म कुनै एउटा क्लासमा तिमीलाई म शेयर गर्दिन्छु I think we should do this much for today because it's already 9:34 p.m. Okay, sir, आज यति गरम के सर हेलो सर Rajendra sir, are you there?